हेलो साथीहरु, लोकसेवा तथा शिक्षक सेवामा नाम निकाल्नै छ भने भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यस भिडियोमा केही महत्त्वपूर्ण समसामयिक घटनाको बारेमा चर्चा गर्नेछौँ जुन लोकसेवाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। आज गण्डकी प्रदेशको विभिन्न पदको विज्ञापन पनि भएको छ, सो आजैदेखि तयारीमा लाग्नुस् र सफल हुनुस्। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न यस प्रकार रहेको छ, विश्वव्यापी भोकमरी सूचकाङ्क 2023मा नेपाल कतिऔं स्थानमा रहेको छ? यसको चाहिँ राइट एन्सर हो 69औं है। यसको बारेमा केही महत्त्वपूर्ण बुदाहरू। जीएचआईले 125औं राष्ट्रमा गरेको अध्ययनमा नेपाल 69औं स्थानमा रहेको छ। अघिल्लो वर्ष नेपाल 81औं स्थानमा रहेको थियो। यस अध्ययनमा बालबालिकामा हुने कुपोषण, पुड्केपन, ख्याउटेपन र बाल मृत्यु दरलाई भोकमरीको सूचकमा मानिएको छ है। ल यी सबै प्रश्नहरूलाई आफ्नो कपीमा टिपोट गर्दै जानु होला यदि लोकसेवामा नाम निकाल्नै छ भने र पढाइप्रति सिरियस हुनुहुन्छ भने। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो दोस्रो प्रश्न, लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान कहिले मनाइन्छ? ल एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। के त लैङ्गिक हिंसा विरुद्ध 16औं दिने अभियान कहिले मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो प्रत्येक वर्षको नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म। यसको बारेमा जान्नै पर्ने केही महत्त्वपूर्ण बुदाहरू। सन् 2023 को नारा लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता, जसलाई अङ्ग्रेजीमा युनाइट इन्भेस्ट टु प्रिभेन्ट भायोलेन्स अगेन्स्ट वुमन एन्ड गर्ल्स भनिन्छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो तेस्रो प्रश्न, अन्तर्राष्ट्रिय पर्यटन शैक्षिक तथा व्यवसाय एलायन्स GTTP को आयोजनामा 4 दिवसीय अन्तर्राष्ट्रिय पर्यटन सम्मेलन कहाँ सम्पन्न भयो? ल यसको चाहिँ राइट एन्सर हो दुबई। कहिले त सन् 2023 नोभेम्बर महिनामा। यस सम्मेलनमा ब्राजिल, क्यानाडा, चीन, फ्रान्स, हङकङ, हङ्गेरी, भारत, आयरल्यान्ड, जमैका, केन्या, नेपाल, न्युजिल्यान्ड, ओमान, फिलिपिन्स, दक्षिण अफ्रिका, तन्जानिया र बेलायत गरी 17 राष्ट्रका करिब 200 जनाको सहभागिता रहेको थियो है। सबै प्रश्नलाई आफ्नो समसामयिक नोटमा सारिहाल्नुहोस् पछि रिभिजन गर्नको लागि। ल अब लागौँ अर्को महत्त्वपूर्ण प्रश्नतर्फ। हाम्रो चौथो प्रश्न, अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023बाट सम्मानित हुने नेपाली अभियन्ता को हुन्? यसको चाहिँ राइट एन्सर हो सविता उप्रेती है। ल सामाजिक अभियन्ता शिक्षासेवी उप्रेतीले विगत 13 वर्षदेखि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र स्थापना गरी अटिज्म भएका बालबालिकाको सेवामा तल्लीन रहेकी। उनी जनसेवाश्री पदक, राष्ट्रिय युवा प्रतिभा पुरस्कार लगायतका पुरस्कारबाट सम्मानित पुरस्कृत भएकी छिन्। को त? सविता उप्रेती है। ल हाम्रो पाँचौं प्रश्न, राष्ट्रिय कर दिवस 2080 को अवसरमा आयोजित कर सप्ताह समापन कार्यक्रममा सर्वाधिक कर तिरी सम्मानित हुने उद्यमी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो विजय कुमार शाह है। सर्वाधिक आयकर तिर्ने नेपाल टेलिकम, निर्यात कारोबारबाट डाबर नेपाल प्राणली, विशेष उद्योगबाट एसियन पेन्ट्स, कृषि एवं पशुजन्यतर्फ ओसिबी फुड्स प्रणाली, सहकारी तथा लघुवित्तबाट घिमेक लघुवित्त, बैंक तथा वित्तीय संस्थाबाट ग्लोबल आइएमई बैंक, बीमातर्फबाट लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल है। एउटा पनि नछुटाई सबै कण्ठ पार्नु है। लोकसेवाले खास गरी बीचबाट नै सोच है, हजुरले कल्पना नै गर्न सक्नुहुन्न। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो छैटौं प्रश्न, मुलुकको पहिलो केबुल कार सेवा कुन हो? यसको चाहिँ राइट एन्सर हो मनोकामना केबुल कार है। विक्रम सम्वत 2055 मङ्सिर 8 देखि सञ्चालनमा आएको यो केबुल कार सेवा 25 वर्ष पुरा गरी 26औं वर्षमा प्रवेश गरेको छ। केबुल कारको एनालग प्रविधिलाई नवीनतम डिजिटल प्रणालीमा स्तर उन्नति गर्ने कार्य अघि बढाएको। त्यसैगरी दोस्रो पोइन्ट, अस्ट्रियाको डोपलमेयर कम्पनीको डिकन्टेक्ट भनिने डिजिटल प्रणालीमा स्तर उन्नति गर्ने पहिलो चरणको काम सम्पन्न भई बाँकी काम 2081 भदौ असोजमा सम्पन्न हुने जनाइएको छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो सातौं प्रश्न, एसियाली तथा प्रशान्त क्षेत्रका निर्माण व्यवसायका छाता सङ्गठनको 46औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 मङ्सिर महिनाको 3 देखि 7 गतेमा भएको है। कहाँ त? काठमाडौँमा। र सनमा भन्नुपर्दा 2023 नोभेम्बर महिनाको 21 तारिकदेखि 25 तारिकसम्म है। कहाँ त? काठमाडौँमा। सम्मेलनको नारा दिगो पूर्वाधारमा साझेदारी, उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलद्वारा, स्वदेश तथा विदेशका 450 भन्दा बढी प्रतिनिधि सहभागी। त्यसैगरी अन्तिम पोइन्ट, सम्मेलनको 14औं बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको हो है। ल यति जाने पुग्छ यसको बारेमा। अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो आठौं प्रश्न, त्रिमूर्ति निकेतनद्वारा लेखनाथ काव्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको चाहिँ राइट एन्सर हो मुकुन्द शरण उपाध्याय
बालकृष्ण सम पुरस्कार हरिबहादुर थापा, त्यसै गरी देवकोटा काव्य पुरस्कार जय पाण्डेलाई प्रदान गरिएको हो है। ल अब जाउँ अर्को प्रश्नतर्फ। दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो वरिष्ठ कथाकार तथा आख्यानकार भागीरथी श्रेष्ठलाई है। त्यस्तै दधिराज सुवेदी राष्ट्रिय पत्रकारिता पुरस्कार 2080 बाट पत्रकार धर्मेन्द्र झा सम्मानित भएका। त्यसै गरी तेस्रो पोइन्ट, पुरस्कार राशि क्रमशः 51,000 र 25,000 रुपैयाँ रहेको। प्रदान गर्ने दधिराज सुवेदी पुरस्कार प्रतिष्ठान है। ल यो प्रश्न अलि इम्पोर्टेन्ट लागेको छ है साथीहरू, यसलाई विशेष ख्याल गर्नु। 10औं प्रश्न, रमेश विकल साहित्य प्रतिष्ठानद्वारा रमेश विकल बाङ्गेय पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो प्राडा वासुदेव त्रिपाठीलाई। रमेश विकल सुशीला समाज सेवा पुरस्कार परोपकार संस्था काठमाडौँ। रमेश विकल सिर्जना पुरस्कार माधव काफ्ले रौतहट। रमेश विकल बाल साहित्य पुरस्कार रामबाबु सुवेदी कास्की जिल्लाको। त्यसै गरी चौथो पोइन्ट, रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार सत्यदेवी खड्का दैलेख है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 11औं प्रश्न, चोभार सुक्खा बन्दरगाह सञ्चालन तथा व्यवस्थापनको जिम्मा कसलाई दिइएको हो? यसको चाहिँ राइट एन्सर हो ट्रान्स नेपाल फ्रेट सर्भिस जेबीलाई। ट्रान्स नेपाल फ्रेट सर्भिस जेबी नेपाल र भारतका कम्पनीको संयुक्त उपक्रम रहेको कम्पनी हो, जसमा नेपालको ट्रान्स नेपाल फ्रेट सर्भिस र भारतको टिआरएस शिफ्ट प्रणाली रहेको। त्यसै गरी दोस्रो पोइन्ट, कम्पनीले 5 वर्षका लागि सञ्चालन तथा व्यवस्थापनको जिम्मा पाएको छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। सन् 2023 नोभेम्बरमा न्युयोर्कमा सम्पन्न 51औं संस्करण एमी अवार्डमा अन्तर्राष्ट्रिय एमी निर्देशन अवार्डबाट सम्मानित प्रतिभा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो निर्मात्री तथा निर्देशक एकता कपूर भारतको है। हाम्रो 13औं प्रश्न, हालै अर्जेन्टिनाको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? ल यसको चाहिँ राइट एन्सर हो जेभियर मिलेई। त्यसै गरी 14औं प्रश्न, ओस्कार अवार्डका लागि पठाइएको नेपाली फिल्म कुन हो? यसको चाहिँ राइट एन्सर हो हल्कारा। 15औं प्रश्न, मिस युनिभर्स 2023 मा पहिलो पल्स साइजको मोडलको कीर्तिमान रचने सुन्दरी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो जेन दीपिका ग्यारेट नेपालको है। 16औं प्रश्न, 7 राजनीतिक दल र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2063 मङ्सिर 5 गते। त्यसै गरी 17औं प्रश्न, राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 मङ्सिर महिनामा है। कहाँ त काठमाडौँमा। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 18औं प्रश्न, राष्ट्रिय सभामा 2080 फागुन 20 मा अध्यक्ष सहित कति संसदको कार्यकाल सकिने भएको छ? यसको चाहिँ राइट एन्सर हो 20 वटा है। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा सहित 20 जना सांसदको कार्यकाल 20 फागुनमा सकिने। पद रिक्त हुने 35 दिन अगावै निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था अनुसार 15 माघभित्र रिक्त सदस्यको पदपूर्तिका लागि निर्वाचन सम्पन्न गरिसक्नुपर्ने है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 19औं प्रश्न, नेपाल चिकित्सक सङ्घको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 मङ्सिर महिनाको 10 देखि 11 गतेमा काठमाडौँमा है। ल हाम्रो अन्तिम प्रश्न, शङ्कर कोइराला आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो नारायण ढकाल है। को त नारायण ढकाल। यहाँको बारेमा केही महत्त्वपूर्ण बुदाहरू। त्यस्तै कुमार सरस्वती पुरस्कार 2080 प्राडा दयाराम श्रेष्ठलाई प्रदान गरिएको। यसै वर्षबाट प्रदान गर्न थालिएको चूडामणि व्याकरण कोश पुरस्कार भाषाविद्ध शरचन्द्र बस्तीलाई प्रदान गरिएको है। यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न सेटहरू जुन हजुरलाई जान्नै पर्छ। यदि हजुर लोकसेवा तथा शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने समसामयिक घटनाको एउटा छुट्टै नोट बनाउनु अनि सबै समसामयिक घटना त्यसैमा टिपोट गर्नु है। र भिडियो हेर्दा हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने कमेन्टमा गएर यस लेखिदिनुलाई, त्यहाँबाट मलाई पुनर्बल मिल्छ अर्को भिडियो बनाउनको लागि। ल आजको लागि यति, अब भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि बाई, टेक केयर। समयको सदुपयोग गर्दै गर्नु, दुरुपयोग नगर्नु।